आज केटा चाहिँ लास्ट एक्साइटेड ह्याप्पी छ होइन किन भन्दा चाहिँ किन ह्याप्पी छ भन्ने कुरा लास्टसम्म बस्नुपर्ने हुन्छ भिडियोको लास्टसम्म होइन सो गाइजहरू मैले चाहिँ जापानसँग सम्बन्धित आजभोलि खासै भिडियो बनाएको थिएन होइन र भिडियो चाहिँ विभिन्न कारणले बनाएको थिएन अब चाहिँ भिडियो निरन्तर आउँछ गाइजहरू होइन किन भन्दा चाहिँ हल्का ल्याङ भइरहेको थियो मैले यो क्यामेरा के अरे मोबाइल क्यामेराबाट बनाउँथेँ ब्याक क्यामेराबाट होइन अनि मैयाहरूले देख्यो अनि मैयाहरूले देखेर ल्याङ गरिदियो कि हाँस्दियो भने अनि पछि भिडियो बनाउने मोटिभेट नि हट्यो क्या सो भिडियोहरू बनाइरहेको थिएन अब जापानसँग सम्बन्धित खतरा खतरा नेक्स्ट लेभलका भिडियोहरू आउनेछन् गाइजहरू सो त्यही हो अनि मलाई धेरैजना साथीहरूले भन्ने गर्नुहुन्छ होइन त जापान गएर पढाइ एक्लै या त गएर आउँछस् केटा तेरो गर्लफ्रेन्डहरू साथीहरू छैन भन्नुहुन्छ होइन यार मेरो गर्लफ्रेन्डहरू छ कि छैन यार छ साथीहरू पनि छ होइन फेरि म यस्तो हो नि त म साथी र गर्लफ्रेन्ड त बनाउँछु होइन तर बनाएर आज बिना स्वार्थले जोडियो अनि भोलि स्वार्थ परिपूर्ति भइसकेपछि छोडियो त्यस्तो चाहिँ मलाई बिल्कुल मन पर्दैन क्या बनाइसकेपछि आफूले नि 100% लिने उताबाट नि 100% लिने पाउने हो क्या त्यस्तो खालको मान्छे हो त्यही भएर पनि मसँग धेरै साथीहरू जोडिँदैन र मसँग जो जोडिन्छन् खास तरिकाले जोडिन्छन् क्या त्यो चाहिँ मेरो खासियत हो गाइजहरू होइन त्यो गर्लफ्रेन्ड साथीहरू भन्दा पनि छोडिदिनु अब चाहिँ मैले यस्तो साथीसँग परिचय गराउँदैछु साथीहरू आज जुन साथीले मेरो हरेक पल हरेक क्षण हरेक यात्रामा उसले साथी र सहयात्रा गर्नेछ होइन भन्नेमा पुरा अपेक्षा लिइरहेको छु र उसलाई चाहिँ म परिचय गराउँदैछु गाइजहरू होइन परिचय गराउनु त होइन आउन माया अलि माया लजालु छिन् क्या यो सोसियल मिडियामा यसरी क्यामेराको अगाडि आउन अलि लजाउँछन् आउन हो अङ्गालोमै लाखेर देखाउनु पऱ्यो क्या रोक्नु मेकअप गर्दैन क्या मुइयाले आज खतरा टाइपले देखाउनु पर्ने हुन्छ गाइजहरूलाई आउन आऊ माया आउन आउन यो कि मेरो माया यिनी हो कि गर्लफ्रेन्ड साथी भनेर जाउँ भने फेरि देख्नु भयो नि के होला गाइजहरू गेस गर्नु त धेरैजना साथीहरूलाई चिन्नु भयो होला होइन यो चाहिँ मेरो हिरो होइन हिरो फ्रेन्ड हो क्या हिरो साथी होइन यसलाई चाहिँ मैले 2 वर्षौँदेखि प्रतीक्षा गरेको थिएँ यो पाउनको लागि फाइनली यो चाहिँ आज पाइरहेको छु होइन एकदम धेरै ह्याप्पी छु क्या र 2 महिना पहिला अर्डर गरेको थिएँ इमोजन साला यार विभिन्न कारणले आएको थिएन नि त फाइनली आज आएको छ गाइजहरू यो गोप्रो हिरो 10 अर्डर गरेको थिएँ मैले होइन कत्रा एक्साइटेड छ यार केटा त आज त म्याक क्रिया भएर त पुरा चमचमाइलो ब्यागमा आइरहेको छ होइन टक्कै अनबक्सिङ गरेर हेरौँ नि त के कस्तो छ सामानहरू भित्र होइन ढिला नगरिकन Got drunk off your life, and I lost myself again. You hit just like the drum. This time I won't let you in. You're playing with fire. No, I didn't on the plan, but this time I won't collide like I did yesterday. You broke my heart once again. I won't find the ghost in return. I can't give in, I can't give in, I won't give in this time. You broke my heart once again. When you're back, when you're ready for me, I can't give in, I can't give in. I've already run so home. Far from the light of the day. I can't go back to you. I'm stronger than that. Been through the dark side, I don't know. So if you wanna shoot far away, I won't go back to you. I'm stronger, I'm stronger, I'm stronger today. I'm stronger today. Última paiyo que se me, pero voy a controlar. Que yo ya sé que de ti I got to stay away, got to stay away. Sé que comento feo quieres tenerme, pero I don't need no one. Que yo ya sé que de ti I got to stay away, got to stay away. Baby, no, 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 step back. No, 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 baby, no, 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 this time. You broke my heart once again. I won't buy the ghost in return. I can't get in, I can't get in.
सो फाइनली गाइजहरु यहाँ चाहिँ मेरो गोप्रो रेडी भइसकेको छ अब भिडियो स्टुडियो खिच्नको लागि हैन टक्क अब चाहिँ चलफल दिनुपर्ने हुन्छ यसबाट चाहिँ अनि जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् हैन मैले चाहिँ पहिला यो मोबाइलबाट बनाउँथे हैन अनि यो मोबाइलबाट भिडियो बनाउँदै जाँदाखेरि चाहिँ पुरो जापानिज मैयाहरुले देखेर बिल्ला गर्दियो के ब्याक क्यामेराबाट बनाउँथे नि त अनि त्यसको क्वालिटी पनि अलि राम्रो आउँदैन थियो हैन अनि यो भिडियो क्यामेराको लागि चाहिँ म वर्षदेखि वेटिङमा थिएँ हैन फाइनली यो क्यामेरा चाहिँ आइरहेको छ अब यसबाट चाहिँ खतरा चलफल दिनुपर्ने हुन्छ गाइजहरु जापानमा हैन र म जापानको हरेक ठाउँमा गएर एकदम खतरा चीजहरु चाहिँ मैले भिडियोमा खिचेर चाहिँ गाइजहरुलाई म देखाउने प्रयास गर्नेछु गाइजहरुले माया साथ सपोर्ट गर्दै जानु होला र हजुरहरुले माया साथ सपोर्ट नगरे पनि भिडियो त निरन्तर आउँछ नि हैन सो यो गाइजहरु मेरो क्यामेरा अनबक्सिङ थियो गोप्रो अनबक्सिङ थियो हैन यो भिडियो सो अब चाहिँ नेक्स्ट भिडियो चाहिँ खतरा आउनेवाला छ अब आगामी दिनमा सो माया गर्दै जानु होला साथ सपोर्ट गर्दै जानु होला मैले भने जापानसँग सम्बन्धित यस्तै नयाँ भिडियोहरु बनाइरहने छु अहिले भने यस भिडियोबाट बिदा हुन चाहन्छु जय देश जय परदेश